ल गाइस यो चाहिँ हाम्रो भिमाद नगरपालिका स्थित कति नम्बर वडा नम्बर 9 हो कि 8 मा कन्फ्युज भयो 9 नै हो फिक्स हो पाथर्दी भन्ने ठाउँमा चाहिँ यो ठ्याक्क हैन सानो एउटा फुटबल ग्राउन्ड अनि यो भलिबल पनि खेल्दो रहेछ नि बिचमा मेन चाहिँ भलिबल ग्राउन्ड रहेछ यो यसमा चाहिँ टक्क लाइटहरु फ्लड लाइट जस्तो हैन नधुकिने होला यो टियुको ग्राउन्ड हैन दुईतिर फ्लड लाइट छ यतापट्टि पनि देखाइदियो हाम्रो गाउँघरतिर पनि यस्तो यतिको लाइट हालेर हैन गेम खेलाउने यहाँ राति गेम खेलाउनलाई मिलेर चाहिँ तर अहिले मान्छे छैनन् यहाँ खेल्ने खेलाडी नै छैनन् गाउँमा गाउँ रितिसकेको छ चाडबाडमा खेलाउँछ चाडबाडमा चाहिँ खेलाउँछ हो केमा आउँछ पनि यहाँ गेम खेलाउँछ यो चाडबाडमा खेलाउँछ अरे त्यति बेला मेलै लाग्दो रहेछ यहाँ त्यसैको लागि नै हाल्यो होला यो लाइट चाहिँ मलाई नि एउटा चाडमा एउटा गाउँमा खेलाउँछ कि हाम्रो ठाउँ पनि खेलाउँछ गणेशपुरमा यहाँ त छैन नि त फ्लड लाइट ल यस्तो छ है यहाँ चाहिँ सानो फुटबल ग्राउन्ड पनि रहेछ माघे संक्रान्तिमा खतरा यहाँ हुन्छ अरे यहाँ ल यस्तो लाइटको व्यवस्थित हैन सहरमा मात्र हैन गाउँमा पनि यस्तो लाइटहरु हाल्नु पर्यो खेलाडीहरुलाई खेल्ने मान्छेहरुलाई यतिको चाहिँ हुनु पर्यो के